उमेशजी, तपाईँले ओलम्पिकमा 2 पटक प्रतिस्पर्धा गर्नुभयो। त्यो ओलम्पिकमा तपाईँले भाग लिँदाखेरिको जुन क्षणहरू हामीसँग बाँडिदिनु हुन तपाईँलाई म अनुरोध गर्छु। सर्वप्रथम तपाईँले सन् 1980मा मस्कोमा आयोजित ओलम्पिकमा बक्सरको हिसाबबाट भाग लिन जानुभएको थियो। त्यतिखेरको क्षण कस्तो थियो हामीलाई बताइदिनुहोस् न। त्यतिखेरको क्षण कस्तो, यति हामी नेपालीको एक्सपिरियन्स थिएन, तैपनि हामीले मौका पायो, खेल्ने मौका पायो। त्यसमा गर्दा हामीलाई किनभनेदेखि हाम्रो धेरै एक्सपिरियन्स नभएर गाह्रो थियो। अलिक मनमै डराइ रिङमा छिर्दा पनि अलिकति डर फिल थियो, किनभनेदेखि ठुलो गेम हामीलाई अलिक हामी त्यति एक्सपिरियन्स नभएर तैपनि खेलियो, तैपनि एकदम गाह्रो। तपाईँको प्रतिस्पर्धा कोसँग भयो? हाम्रो त कसरी हुन्छ भने एक म्याच हारेपछि थियो, हङ्गेरीसँग भएको थियो, एक म्याच हारे। कस्तो भयो त्यतिखेर? गाह्रो, एकदमै गाह्रो हो, खेल्न एकदमै गाह्रो हो, कठिन। किनभनेदेखि अब तपाईँ कस्तो भने हामीले हान्दाले केही पनि नभए जस्तो फिलिङ, उसले हान्दा चाहिँ ह्यामरले हाने जस्तो त, ह्यामरले हाम्रो टाउको हाने जस्तो एकदम। किनभने हाम्रो एक त एक्सपिरियन्स पनि थिएन। त्यो बेलामा कस्तो भने हाम्रो मेरो अध्यक्ष चाहिँ विष्णु गोपाल श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले एकदमै हामीलाई प्रयास चाहिँ उहाँले एकदमै आफ्नो पैसाले आफ्नो भए जति प्रयासले हामीलाई चाहिँ त्यति गराइदिएको चाहिँ उहाँको के भने अध्यक्ष उहाँ भएको उहाँको योगदान के कसरी आफ्नो खेलाडी भएको हुनाले हो कि उहाँले एकदमै राम्रो कसरी यिनीहरूलाई गर्न सकिन्छ। हजुर, त्यो जुन बक्सिङ रिङको अनुभव छ मसँग साटिदिनुहोस् न। हजुर, बक्सिङ रिङको कस्तो भने रिङमा जाने डराइरहेको जस्तो क्या हामी। अब त्यो अनि हामीले एउटा चाहिँ कस्तो साथीमा त्यो भन्टाउने कुरा पनि मैले रियल कुरा त कस्तो भयो भने अब गएपछि ढङढङ लड्ने होइन। अब यो कति हामी कसरी बेसी टेक्नु सकिन्छ जस्तो भन्ने। अनि कस्तो भने अब कोही पनि राम्रो पर्फर्मेन्स नभएको हुनाले अलिक गाह्रो नै थियो एकदमै। कति मिनट टिक्नु भयो, के भयो? जाने 2 मिनट सानसानो ठिकै, 3 मिनटको गेम हुन्थ्यो होइन, रिङमा 3 राउन्ड्स हुन्थ्यो। तर एउटा कुरा चाहिँ कस्तो भने तपाईँको त्यो बेलामा त हामी त्यति अनुभव पनि भएन। अनि धेरै कस्तो भने अब एउटा राज्यले सुन्नुभयो होला नि, नेपालीले पिसाब गर्यो। हजुर, धेरै चर्चामा आएको छ मस्को ओलम्पिकमा नेपाली बक्सरले रिङमै पिसाब गर्यो भन्ने हामीले सुनेका पनि। के हो त्यो खास, त्यसको यथार्थ के हो? त्यसको यथार्थ चाहिँ त्यो होइन। जस्तै अब राज्यलाई एउटा रिक्वेस्ट के हुन्छ, पहिला अब हामी यङ टाइममा घरमा ढिलो जान्छौँ नि होइन, आमाले थाहा पाउनु बिस्तारै जाँदा बिरालो सटक टक्केर पनि हामीलाई डराएर पिसाबै आयो भन्छ नि, त्यस्तो खालको के गर्नु। खास गरी चाहिँ हाम्रो विष्णुमालाजीले खेल्नु भएको थियो, विष्णुमालाको साथीमा खेलाएको थियो। तर भने अब नर्थ कोरियासँग पढाएको थिएँ। नर्थ कोरियासँग पढ्दा कस्तो भने अनि एकदम उसले नर्थ कोरिया आएको यसरी हामी सबै नेपालीको त जोस हुन्छ, मलाई उठो किन हाना एकदम चिचार खेलाइरहेको थियो। चिचार हाना उसलाई उ गऱ्यो, रेफ्ले स्टप गरेर आलसिएर निकालेपछि हामी गाली दियौँ, के अरे त नेपालीको यस्तो होइन। मलाई मैले देखेँ है, मैले उसको कुराहरू के अरे मास्के त के अरे मलाई त यस्तो सबै हामीलाई राजै गर्नु भयो, हेर न मास्के। अब म त डिफेन्स लिएर बसेँ, अब यहाँ यसरी अपरकट हान्ने यहाँको मासै छैन, मलाई लागेर के हुन्थ्यो उसको आफ्नो मनको कुरा नि। त्यसो भने त्यो चाहिँ भएको चाहिँ त्यस्तो हो। अनि यहाँ चाहिँ कस्तो भने हो भने अब यो इन्डियन पत्रिकाले नवभारत टाइम्स छ नि त, त्यसले चाहिँ हामी नेपाललाई धेरै उडाउने। हामीलाई पाएपछि उनीहरूले जसरी भ्याउ जस्तै अनि हाउ यो ट्रेनिङ भनेर छ। अब हाम्रो नेपाली इङ्ग्लिस पनि कम, नेपालीले होइन बुझ्नु होइन। कस्तो भने धेरै अब अरू गेमको साथीहरूले पनि गयो भने धेरै राम्रो हुन्छ हामी, किनभनेदेखि अब हामी राम्रो खानु पाएको छौँ, राम्रो ट्रेनिङ पाएको छौँ। अब पहिला भने नेपालको भन्दा हामी धेरै राम्रो गर्छौँ। त्यो नभएर टाइम्सले के गर्दै हो दाजु, त्यो शब्दलाई नेपालीले खानु नपाएको यहाँ मिठो खानु पाएकोले यसले राम्रो खेल्छ भनेर भोलिपल्ट निकालिदिँदा हामी बिहान मर्निङमा सबै लाइन राखेर सरसञ्चारले नानीहरू सोध्नुहुन्छ के छ हाउ यो के आजको के छ प्रोग्राम, सबैलाई सोध्नुहुन्छ उहाँले। र गुड मर्निङ फर्स्ट नै सबैलाई हामीलाई लाइन ल्याएर सोध्नुहुन्छ के गर्नु आज के छ दिनमा, कसको कहाँ ट्रेनिङ छ, कसको म्याच छ, एकदम भेरी गुड के उहाँको
त्यहाँनिर अब अरू जेसुकै भयो भने अब उहाँकै उसबाट हुर्क्यो हुनाले हाम्रो डिसिप्लिन भनेर पनि थाहा छ। अनि तपाईँको त्यहाँ सोद्धाखेरि त्यो उहाँले न्युज पेपर लिएर आउनु भएको छ, यो चाहिँ तपाईँको वेट लिफ्टिङको अशोक अरे अशोक श्रेष्ठै भन्छ नि, अशोक कार्की उसले भनेको। अनि मैले सुनेको पनि थिएँ होइन, अब न्युज सुन्दा अनि मैले उसले कसले भन्यो ल अनि मैले सुनेको छ त उसले भने। तर उसले यो भने चाहिँ होइन, उसले चाहिँ अब राम्रो अब नेपाली सानो सिधा कुरामा अब राम्रोको लागि भने अब उसले खास हुन्छ हो। अब राम्रो ठाउँमा खेल्नु पाएको देखियो, केही नै हौसला हुन्छ गर्छौँ भने त्यो उसले त्यो इन्डियन पत्रिकाले पाएको घुमाएर त्यस्तो लडाइदिएछ। हजुर। अनि मस्कोमा जुन ओलम्पिक भयो 1980मा, त्यतिखेर नेपालबाट कतिवटा खेलमा भाग लिएको थियो? धेरै थियो हेर्नुहोस् न, वेट लिफ्टिङ, बक्सिङ, स्विमिङ, एथलेटिक्स त जानै पर्छ, एथलेटिक्स। हजुर, थुप्रो खेलमा भाग लिएका थिए। थुप्रो अहिलेसम्मको ओलम्पिकमा सबभन्दा बढी भाग लिएको चाहिँ। त्यतिखेर यो खेलकुदको व्यवस्थापन कस्तो थियो? त्यतिखेर राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव शरदचन्द्र शाह हुनुहुन्थ्यो, त्यतिखेर उहाँको व्यवस्थापन कस्तो थियो? अलिकति केही सम्झिदिनुहोस् न। उहाँको टाइममा भन्नु त अरूले होइन, उहाँले यसो गर्यो उसो गर्यो भन्नुहुन्छ, त्यो चाहिँ मान्छेलाई मन नपरेपछि भन्दो रहेछ। धेरै पावर भइसक्यो, पावर कम भएपछि फेरि मान्छे सहन नसक्छ त्यो पनि भन्दो रहेछ। किनकि म उहाँको टाइममा सानो खेलाडीदेखि हुर्किया हो। जस्तै अब धीरेन्द्र सरकारले प्राइज दिँदाखेरि मैले नेपालमा पहिलो उसमा एसियामा मेडल दिँदाखेरि मरिजमान सिंहले 10,000 रुपियाँ दिनुभएको थियो। उहाँले प्लेनमा बोकेर ल्याउनु भएको थियो। अनि अहिलेको प्रधानमन्त्रीलाई नराम्रो भने होइन, उहाँको स्पोर्ट्समा कस्तो तपाईँको खेलाडीलाई हौसला दिने, पैसा दिएर एकदम उ गरेर होइन तपाईँको हक। किनकि खेललाई फेरि खेल्नुहोस्। म त तपाईँको एसियन गेममा जितेँ, तर आँखा फुटेर म त रोइरहेको थिएँ। अब किनभने भर्खर यङ थियो, आँखा फुट्यो, अन्न भयो, कसले बिहा गरेर जस्तो भन्नु लाग्यो। ऐनाहरू आँखा थिचेर रोइरहेको तपाईँको होटलमा आएँ, अब रोइरहेको यस्तो अन्नलाई कसले बिहा गरेर जाने गरेर खेल्न, अहिले छोडिदिनु पर्ने। त्यो लाग्नु फेरि खेलेर आँखाबाट रगत आइरहेको छ, खेलेको छ। दुइटा आँखाको अन्न भइदा के अरे आँखाबाट रगतै निस्किरहेको छ। त्यस्तो गरेर जितेर हात यहाँ आउँदाखेरि पनि राम्रो उहाँले बस्नु हुँदैन। शरदचन्द्र शाहजीको कस्तो थियो व्यवस्थापन? व्यवस्थापन भेरी गुड, अलिक कडा छ स्वभाव। जस्तो अब अहिलेको मान्छेले उहाँ गेटबाट छिर्ने सबै सतर्क भइहाल्थ्यो होइन। अहिलेको सचिवले आउँदा कुकुर आगे स्याला, यहाँको मान्छे यता उता त्यहाँ नमस्कार गरेर पर्दा उता हेर्छ। यो डिसिप्लिन नभएको मलाई चाहिँ लाग्छ। हामीले पनि मान्थ्यौँ, हामीलाई पनि मान्थ्यौँ। खेलाडीहरूलाई कस्तो प्रोत्साहन कस्तो गर्नुहुन्थ्यो? खेलाडीको लागि चाहिँ तिमीले खेलेर मात्र खेलाडी दियौ। जस्तै मैले हजुर दाजुले मलाई एडीको सोध्नुभयो, एडी ओलम्पिकमा जाँदा त हामी एसियामा हिरो भइसकेको थियौँ, एसियामा जितिसकेका थियौँ। तर एसियासँग हामी दलबहादुर र मैले हामी अलमोस्ट बाहिर जाँदाखेरि लस एन्जल्स ओलम्पिकको हजुर। अनि हामी त्यो एसिया त्यो जाँदाखेरि हामी एसियामा राम्रो भइसकेको थियो लेभल। हामीलाई गाह्रो भने थाइल्यान्ड, कोरिया, यिन जापानलाई पनि हामीले टक्कर दिएर जित्छौँ। किनकि हाम्रो ऱ्याङ्क निकै माथि गइसकेको थियो। हामीलाई लस एन्जल्स जानुलाई हाम्रो 2 वर्ष 2 महिना जस्ट 4 के भन्छ उसलाई के भन्छ मोहनलाई जित्ने जोफेजको ट्रेनरले सिकाउन हामीलाई श्याम हिकम्यान भन्ने जोफेजलाई सिकाउने गुरुले हामीलाई सिकाउनु 2 वर्ष 3 महिना यहाँ बस्नु भएको थियो। अनि सँगै हामीले लिएर जानुभएको थियो ओलम्पिक जान। कस्तो भिडन्त कस्तो भयो लस एन्जल्समा तपाईँको? भेरी गुड। खेल्नुभन्दा अगाडि त्यो बेलामा हामी एकदम अलिकति कमको मान्छेसँग पाएर जित्यौँ। किनभनेदेखि कोसँग थियो तपाईँको गेम? नर्वे। कस्तो भयो खेल? गेम त नेक टु नेकै भएको थियो, तर एक्सपिरियन्स भएको हुनाले एकदम मैले खेल्नुभन्दा अगाडि अब शरदचन्द्र शाह त्यो बेला बक्सिङको अध्यक्ष उहाँ हुनुहुन्थ्यो। सर विष्णु गोवाललाई के भन्नुभएको थियो भने विष्णु गोवाल सर हाम्रो होइन अध्यक्षले एसियन गेममा 82को एसियन गेममा मेरो खेलाडीले मेडल जित्यो भने म छोड्छु भन्नुभएको थियो। हामी जित्नु सकेन, हाम्रो त्यति विश्वास थियो उहाँलाई। उहाँ अध्यक्ष भएर नि मेरो खेलाडीलाई के गरेर नि के गरेर खेलेर मेडल ल्याउनु सकेन भने म राजीनामा गर्ने भन्नुभयो।
बाई चान्स सकिएन राजीनामा गरिदिनु भयो त्यस्तो पनि अध्यक्ष हुन्छ होइन अहिले त्यो जहाँ भने पनि नाइ भनेर बस्छ होइन आफूले गर्नु नसकेर चाहिँ मैले चाहिँ मेरो खेलाडीले सकिएन हजुर तपाईँको त्यो नर्वेको खेलाडीसँग लस एन्जल्समा भिडन्तको बारेमा त्यो बेलामा कस्तो भने एकदमै राम्रो थियो म पनि राम्रो थिएँ ऊ पनि राम्रो थियो तर ऊ युरोपमा सेकेन्ड भइसकेको छ त्यो निकै राम्रो थियो तर एकदम त्यही पनि हाम्रो एकदम के एक्सपिरियन्स र अहिले आफ्नो पनि राम्रो पावर खेल्ने एकदम राम्रो भइसकेको थियो हामी पनि हान्दा पहिला अरूले हान्दामा दुख्ने हामीले हान्दा नदुख्ने अरूले हान्दा हामीले हान्दा कपासले हान्दा तर पछि ट्रेनिङ गर्दै गएपछि नि तपाईँको हाम्रो पनि त्यस्तै हुँदो रहेछ ट्रेनिङ गरेपछि नहुने हामीलाई कस्तो फिल हुन्छ भने ट्रेनिङ गरेर हामी पनि तगडा भएपछि तपाईँको पनि दुइटा हात मेरो पनि दुइटा हात तपाईँको पनि त्यो भयो मेरो पनि त्यो भयो होइन तपाईँले 4 हान्यो भने म 2 हान्न सकिहाल्छु 2 पनि लगाएर त लडाउँछु केही छैन त्यस्तो फिल हुँदैन पहिला यसले मार्दा के डर हुन्थ्यो पहिला रिङमा जाँदाखेरि होइन यसले अब मारिदियो कि हाल्ने हो कि के हो बिस्तारै डराइ हुन्थ्यो पछि त यस्तो हेरेँ अमेरिकन कोचले के सिकाएको थियो भने आफ्नो अफिसलाई आफूसँग खेल्ने मान्छे उसलाई डिमोरलाइज गरेर रिसाउन्थ्यो यसो हात मिलाउनु गयो नमिलाएर ढाका दिन्थ्यो किनकि उसलाई रिस उठ्छ उसले मार्नु खोज्छ किनभने उसको सबै बिर्सिन्छ उसले गर्नुपर्ने कुरा सबै बिर्सिन्छ उसलाई रिसाउनु दियो यसो हात समातिराख अनि रेफले छोड्दैन न होइन खुट्टामा यस्तो लाग्यो नि अलिक डोमिनेट गरे जस्तो गरेर उसलाई जसरी रिसाउनु दियो उसले रिसाएपछि के हुन्छ भने उसले सबै कुरा बिर्सिन्छ तँलाई मार्नु मात्रै खोज्छ तँलाई कसरी लडाउने भनेर चाहिँ त्यो एउटा मात्रै बुद्धि हुन्छ उसको अरू सबै बिर्सिन्छ कसरी छल्ने कसरी के गर्ने त्यसरी आइडियाहरू त्यस्तै हामीलाई हजुर बक्सिङ खेल्दाखेरि घाइते भइन्छ तपाईँ सबभन्दा सख्त घाइते कहिले हुनुभयो कुन खेलमा हुनुभयो त्यो 80को एसियन गेम सेमी फाइनलमा फाइनल पुग्ने भनेर मैले पनि हारेँ म पनि त्यो कोसँग परेको थियो कोरियासँग अनि उसले गोल्ड मेडल जितेँ पछि उसको नाम कस्तो भने ऊ हाम्रो जस्तो उसले राइटले हान्ने पनि लड्छ लेफ्टले हान्ने पनि लड्छ त्यति स्ट्रङ किमनङ किलहरूले उसको नाम है तपाईँको एसियामा पनि फसे हो त्यो रिङमै ढल्नुभयो तपाईँ ढल्यो होइन रेफ्री स्टप गरेँ तर त्यति राम्रो के उसको एकदम घाइते हुनुभयो एकदम म उसलाई पनि घाइते गरेको थिएँ मैले उसलाई पनि लडाएको थिएँ त्यो बेलामा चाहिँ मैले धेरै वेट घटाएको थिएँ कि त एकदम म पनि एकदम तगडा भइसकेको थिएँ विष्णु दाइले हामीलाई ब्याङ्ककमा राख्नु भएको थियो हाम्रो अध्यक्षले त्यो बेलामा हामीलाई ब्याङ्ककमा 4.5 महिना हामी ब्याङ्कक बसेको थियौँ अनि 4.5 महिनामा हामीले कति वेट घटाएर सुन्नुहोस् न कति होला म घरबाट निस्किँदा 72 किलो हामी त्यहाँ खेल्दाखेरि 52 किलो ब्याङ्ककमा राखेको थियो हामीलाई 4.5 महिना ट्रेनिङको लागि क्याम्प दलले हामी सबै त्यहाँ बसिरहेको थियौँ त्यहाँ बस्दाखेरि के हो भने जो पनि खेलकुदको अफिसियलहरू बाहिर जान्छ जसको पनि ब्याङ्कक स्टप भएर जान्छ त्यो पनि आउँदाखेरि पनि ब्याङ्कक अनि त्यो बेलामा ज्ञान सरकार दिपेन सरकार र धीरेन सरकार आउनुभएको थियो हामीलाई हेर्न आउनुभएको थियो अनि हाम्रो गुरुसँग कुरा गर्नुभयो कुरा गर्दाखेरि अनि कस्तो छ हाम्रो केटाहरूको मेरो अनि हाम्रो गुरुले के भन्नुभयो भने उहाँहरूलाई यो वेटमा खेल्यो भने मेरो जित्न सक्ला कि किनकि मास्क राम्रो छ अब वेट धेरै छ उसको वेट घटाउनु उसले वेट घटाउनु सक्यो भने यो वेटमा खेल्ने चान्सेस चाहिँ धेरै छ किनभनेदेखि अब बाई चान्स ड्र गर्दाखेरि थाई र कोरिया पहिल्यै पऱ्यो भने उनीहरू त ड्यामेज भइसकेको हुन्छ सेमी फाइनलमा माथि लडेर आएपछि हामीसँग भयो ड्यामेज भयो अनि हामीले 1-2 रनमा नि उसलाई हाइड गर्नु सक्यो भने हामीले मेरो सेयर त्यस कारण होइन त्यसरी भन्नुभयो अनि मलाई हामीलाई लाइन के छ विचार कोसिस गर्छु हजुर भनेर भनेको त्यो बेलुकादेखि खाना खाएँ सधैँ घट्यो अनि के भने हामीलाई क्याल्सियम खुवाउँथ्यो औषधि खुवाउँथ्यो तर एभ्रिडे डक्टर चेक गर्थ्यो ट्रेनिङ अब तपाईँको ट्र्याक सुट त्यो ट्र्याक सुट भित्रको ट्र्याक सुट लगाएर ट्र्याक सुट त्यसमा त्यहाँ मला ब्याङ्कको घाममा मान्छे बोकै कुद्यो बिहानै कुद्यो फेरि स्किपिङ रोग हजुर अब यो ओलम्पिकमा नेपालले लामो समयदेखि भाग लिएर आएको छ 1964देखि लगातार नेपालको सहभागिता रहँदै आएको छ तर अहिलेसम्म नेपालले पदक पाउन सकेको छैन के गर्नुपर्छ होला एउटा ओलम्पियनको नाताबाट तपाईँ के सुझाव दिन चाहनुहुन्छ ओलम्पियनको नाता हामीले पनि नसक्ने सकिन्छ तर के भने प्रपर हाम्रो मान्छेहरू भएन जस्तै अब नेताको मान्छे भन्यो पार्टीको स्टाम्प लगाएर उसले बक्सिङको बल थाहा छैन ऊ
ठुलो मान्छे भएर आउँछ उसले अनि जे पनि मैले थाहा छ भने हुन्छ अनि अलिक थाहा हुने मान्छे आउनु पऱ्यो। अनि फेरि खेलकुदमा जस्तै अब राज्य हामी खेलाडी हुँदादेखिको अध्यक्ष भएर रिटायर हुँदा पनि तपाईँहरू अझै खेलकुदलाई समाउँदैछन्। जस्तै श्यामलाई होइन, हामी बच्चादेखि श्यामलाईको हामीलाई माया गर्ने होइन, अब पैसा हुँदैन थियो फोटो खिच्दा पनि तिमीले लैजाऊ, तिम्रो फोटो चाहिन्छ, हामी मेरो जित्दा चिज उहाँले त्यो सम्झना हो भने त्यस्तो व्यक्तिहरूलाई कुनै ठाउँमा राख्न सकियो भने भनेपछि भनौँ न हामीले राम्रोसँग तयारी गऱ्यो भने ओलम्पिकमा पदक पाउन सक्छौँ। सकिन्छ, एकदम इमिडिएटली सकिन्छ। किन सकिन्छ भनेदेखि हाम्रो आफ्नो एक्सपिरियन्स प्लस के होइन, ऊ पनि मान्छे हो, हामी पनि मान्छे हो। फेरि हाम्रो त एउटै वेटमा खेल्यो भने 63, 63 होइन, 66, 66 होइन, उसको पनि दुईवटा आयो, हाम्रो पनि दुईवटा आयो। तर अलि बुद्धि जानु पऱ्यो, अलि अब जस्तै प्र्याक्टिस गर्दा पावर हुनु पऱ्यो। उसले पनि प्र्याक्टिस गर्दै पावर हुने हो भने त्यसै जन्मिन आनन्द लिएर पावर होइन, यु हेभ टु लर्न होइन। राम्रो गुरु राखेर राम्रो लर्न गर्न सक्यो भने त। हजुर, यसपालि जुन ओलम्पिकमा भाग लिइरहेका छन् नेपाली खेलाडीहरूलाई उनीहरूलाई केही शुभकामनाका शब्द भन्नु। शुभकामना अब त्यही राम्रो अब आफ्नो प्रयास गर्ने ठिकै छ होइन, नहुनु चाहिँ ठिक छ। दुईजना त्यही गेम खेला हो, हाम्रो खेलाडी पनि कम छैन। तर के भने थोरै समयको लागि थोरै समय मात्र उ गर्नु पाएको हुनाले अलि हामी केही कम मात्र हुन्छ। तर के भने हामीलाई अलिक एक्सपिरियन्स, हामीलाई अलिक त उहाँहरू दिएको फेसिलिटी अलिक केही दिन्छ कि हामी कम छैन, हामी नेपाली कम छैन। हामीले भन्नुहोस् न पहिला खेला रिङमा जानु डराउँथेँ, तर जानै पऱ्यो, जाँदा हामी डराइ जान्थेँ। पछि हुँदा हामीले पनि जुन ठुल्ठुलो देशको मान्छेले गर्दा हामीले पनि त्यसै गर्थ्यौँ, हामीले पनि ढाल्थ्यौँ, हामी त्यहाँ पनि तर्सिन्छ। एसियनकै ढाल्छ भने हामी ढाल पनि ढाल्थ्यौँ। जस्तो मैले श्रीलङ्कामा प्रिफर कप खेल्दाखेरि निर्वाचन गेम हो, मिस्टर नकआउट पाएँ, किनभने सबैलाई नकआउट गराएको थिएँ। इन्डियालाई नकआउट गराएको थिएँ, श्रीलङ्कालाई, बङ्गलादेशलाई नकआउट, सबैलाई नकआउट गराएको थिएँ। हामी पनि सक्दो रहेछ दलबल पनि गएको, दलबल चाहिँ पोइन्टमा जित्यो, मैले सबैलाई नकआउट गराएँ। त्यो अनि हामीलाई कस्तो हौसला हुन्छ भने हामीले पनि जित्नु थालेपछि मैले भने त हामीले के कम्पेयर गर्नु थाल्छ भने तेरो पनि दुईवटा, मेरो पनि दुईवटा हात होइन, तैँले 2 हाने म 3 हान्नुला, 4 हान्नुला, नभए 2मा 2 गरेर पनि ड्र त भइरहेको छ नि, त्यो फिल हुन्छ। फेरि तैँले हानेर मैले पनि हान्नु पायो भने त लगाउनु सक्छु भने, किनभने हामीले किक ब्याक गर्दाखेरि ट्रेनिङ गरेर थाहा हुन्छ नि। त्यो हामीले ट्रेनिङ गरेपछि जस्तै राज्यमा एउटा एक्सपिरियन्स के हुन्छ भने तपाईँसँग खतीमा दौड्न पुगेछ भने तपाईँलाई भोक पनि लाग्दैन होइन। यसो बाहिर गयो भने रेस्टुरेन्टतिर जाँदा पनि अब खै 500 ल्याला नि, 10-20 हजार छ, 500 चिज दिउँला, जब 200 छ भने कति दिन चाहिँ रेस्टुरेन्ट त राम्रो छ, महँगो हो कि। जस्तै हाम्रो ट्रेनिङ गर्दा पनि त्यही ट्रेनिङ प्रपर गरेपछि हामीलाई के हुन्छ भने तँलाई मेरो पनि लागोस् न, तँलाई यस्तो गर्छु भने चाहिँ हुन्छ। त्यस कारण हाम्रो राम्रो ट्रेनिङ गर्नु सक्यो। हामी नेपाली कम छैन, हामी नेपालीले सक्छौँ। अझ केटाहरू भन्दा पनि नेपाली केटीहरू छ, तपाईँ लेडिज बक्सिङ चाहिँ होइन, लेडिज बक्सिङ झन् राम्रो हुन्छ। किनभनेदेखि त्यो बहिनीहरूले घरमा काम गर्छ होइन, बुढायो लुगा धुयो, फिजिकली एकदम अलिक स्ट्रङ्गै भइसक्यो। फेरि हाम्रो स्किन कस्तो छ भने अब कालो, त्यसमा बाक्लो छाला, त्यो कुहिरेको छाला छुरी फुट्छ कि नेग्रोनी हुन्छ। कार्यले पनि ट्रेनिङ गर्दा त्योभन्दा बाक्लो गर्दा उसलाई के गर्छ आफ्टर ट्रेनिङ होइन, तपाईँको रुमालले पुस्यो अनि तातो पानीमा नुन हाल्यो, तातो पानीमा नुन धुवा, अनि त्यो छाला बाक्लो गर्दा तर उसको हुन्छ नि साँडेको यहाँ बाक्लो हुन्छ नि होइन, यसो पानी उनीहरूको यो बाक्लो किनभने फुट्दैन, जति हाल्यो पनि फुट्दैन। अब त्यस्तै भएर त्यो त्यति नहोला, त्यो होला कम। हामी नेपालीको स्किन पनि त्यस्तै छ, हामीलाई हान्ने बित्तिकै रगत आउँदैन, तपाईँ सुनिन्छ, निलो हुन्छ, अनि बल्ल रगत आउँछ। उनीहरूलाई छुने बित्तिकै रगत आउँछ गोराहरूलाई, उनीहरू पातलो हुन्छ स्किन। त्यस कारण अझ हामीले यो भन्दा पनि यसमा पनि सकिन्छ। महिलाहरूलाई धेरै चान्स छ, किन भन्नु भयो भने तपाईँको उनीहरूले अब जस्तै गाउँतिरको महिलाहरू पानी मिनाललाई आधा घन्टा 1 घन्टा तल जानु पऱ्यो, 1 घन्टा माथि आउनु पऱ्यो, त्यो अटोमेटिक त्यसको त पावरहरू डेभलप हुँदै जान्छ। तिनीहरूलाई ल्याएर सरसंसारको टाइममा हामीले एउटा खेलाडी भयो, फेरिबाट ल्याएको थियो। उसको काम के भने बिहान उठ्यो, मकैसके भिजेको एक्स्ट्रा मकैसके खायो, पानी खायो, गयो, अनि 1-2 घन्टामा टन्न दाउरा काटेर बोकेर ल्यायो, अनि फेरि भात साग खायो, फेरि गयो। अनि त्यो मान्छेलाई हामीले
कहाँ कहाँबाट लिएर आयो त यहाँ ल्याएर गयो 6-7 महिना 9 महिना ट्रेनिङ गर्नु लागि जहाँ पनि लडाउनु हिँड्नै कुनै आउँदैन भयो तर उसमा किनभने त्यो देउराखाले पावरले अनि त्यस्तो व्यक्तिहरूलाई हामी यहाँ ल्याएर उसलाई महिना पैसा दिएर राम्रो खुवाएर राम्रो मेडिकल गराउन सकियो भने तैँले यदि जितिस भने तँलाई म यो गरिदेऊला भनेर हामीले गरिदिनु सकियो सरकारले गरिदिनु सक्यो भने हामी नेपाली कम छैन फेरि स्पेसल्ली हाम्रो नेपालीको चाहिँ ग्रुप गेममा भन्दा आफ्नै सिङ्गल गेममा राम्रो छ फुटबल धेरै मान्छेको सबै त्यति नै हुनु पऱ्यो तर हाम्रो चाहिँ अब के भन्नु मलाई लाज पनि लाग्छ अहिले मूर्खाइ गेममा चाहिँ हामी राम्रो छौँ यो बक्सिङ हो वेट लिफ्टिङै भन्नुहोस् करातेहरू भन्नुहोस् नेपालीको अलिकति